तीन वर्ष अघि निर्माण थालिएको तेह्रथुमको आठराई सग्रातीमा निर्माणाधीन नेपाल विद्युत प्राधिकरणको सब स्टेशनको काम एक वर्षदेखि अलपत्र छ। सब स्टेशनको काम गत वर्षको साउनदेखि अलपत्र बनेको हो। सब स्टेशन निर्माणको जिम्मा लिएको भारतीय कम्पनी ए टू जेड इन्सा इन्जिनियरिङले नेपालमा रहेको मल्ल कन्स्ट्रक्सनलाई पेटी ठेक्कामा काम दिएको बताइएको छ। सब स्टेशनको लागि घेराबारा र एउटा भवनको पिलर मात्र तयार भएको छ। पेटी ठेक्कामा काम थालेको मल्ल कन्स्ट्रक्सनले बीचमै काम छोडेपछि सब स्टेशन समयमा निर्माण नहुने भएको हो। आठराईमा 11 केबीए विद्युत लाइन विस्तार भए पनि सबै घरहरूमा केन्द्रीय प्रसारण लाइन पुगेको छैन। एक वर्षदेखि सब स्टेशनको काम अलपत्र अवस्थामा रहे पनि अहिलेसम्म कसैले ध्यान नदिएको उद्योग वाणिज्य संघ उपशाखा संक्रान्ति बजारका अध्यक्ष प्रेम पौडेलको भनाइ छ। 11 केबीए को लाइन चाहिँ ल्याएर दुःख सुख बत्ती बाल्या छ। हामीले अहिले चाहिँ एक वर्ष अगाडिदेखि चाहिँ 33 केबीए को लाइन आउनलाई ल्याउनलाई सब स्टेशन निर्माण सुरु भएको थियो। एक वर्ष अगाडिदेखि त्यसको ठेकेदारको त्यो काम सुरु भएको भएर छोडिएको छ, लापरवाही छ, अत्यन्तै अनियन्त्रित अवस्थामा रहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। सब स्टेशन निर्माणका लागि सग्राती बजारका स्थानीय केवली प्रसाद मैनालीको परिवारले 9 रोपनी जग्गा नेपाल विद्युत प्राधिकरणलाई निशुल्क उपलब्ध गराएपछि निर्माणको काम सुरु गरिएको थियो। 5 वर्षभित्र काम सम्पन्न गर्ने गरी निर्माण थालिएको सब स्टेशनको काम छोडेर ठेकेदार हिँडेपछि आठराईवासीले उज्यालो पाउने काममा ढिलाइ भएको स्थानीय कमल प्रसाद मैनालीले गुनासो गर्नुभयो। सम्पूर्ण अवसरहरू जस्तो अब इलेक्ट्रिकबाट चल्ने फर्निचरहरूदेखि लिएर सम्पूर्ण कामहरू गर्नका लागि सस्ता हुन्छ भन्ने हामीले पनि आश गरेर 9 रोपनी जग्गा चाहिँ नेपाल विद्युत प्राधिकरणको नाममा हामीले निशुल्क रूपमा दिएका थियौँ। हामीलाई दुःख लागेको छ अहिले कि यो 9 रोपनी जग्गा सानो जग्गा हो जस्तो लाग्दिन्थ्यो, तर नेपाल सरकार विद्युत प्राधिकरणदेखि लिएर कसैको पनि अहिले यसमा ध्यान नगएको भन्ने हामीलाई लागिरहेको छ र हामीलाई यसमा चाहिँ धेरै दुःख लागेको छ। तेह्रथुमको दुर्गम क्षेत्रमा रहेको आठराई विद्युतीय क्षेत्रमा निकै पछि परेको छ। आठराई सग्राती बजार सहित आसपासका केही गाउँहरूमा मात्र विद्युत पुगेको छ। 33 केबीए विद्युत प्रसारण लाइन निर्माण र विस्तारले गति नलिनु समग्र आठराईवासीको समस्या भएकाले आफू चिन्तित रहेको स्थानीय याम मणि बरालले बताउनु भयो। यो समस्या भनेको हाम्रो आठराईको समग्र आठराईको समस्या हो। यसमा चाहिँ सम्बन्धित पक्षहरूले ध्यान दिनुपर्ने जरुरी छ र ठेकदार को हो र को मार्फत कसरी काम गरिराखेका थियो र किन विगत सालदेखि बन्द भयो यसको विषयमा चाहिँ हामी पनि अलिकति चिन्तित छौँ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत प्रणाली सुदृढीकरण आयोजनाका अनुसार सब स्टेशन निर्माण र लाइन विस्तारका लागि 10-15 करोड रुपियाँ लागत निर्माण सम्पन्न हुने बताइएको छ। प्रणाली सुदृढीकरण आयोजनासँग ए टू जेड इन्सा इन्जिनियरिङ कम्पनीको सब स्टेशन निर्माण सम्बन्धी सम्झौताको समय सकिन अब 3 महिना मात्र बाँकी छ। सूर्योदय समाचारका लागि तेह्रथुमको आठराईबाट अमृत बास्तोलाको रिपोर्ट।